नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो भिडियोमा हामी क्लास 8 पोलिनोमियल्सको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामी यहाँनिर सिन्थेटिक डिभिजनमा बेस्ड भएर क्वेसन्सहरू सल्भ गर्नेछौँ। सिन्थेटिक डिभिजन आफैमा क्लास 8 को लागि मात्रै नभएर क्लास 9 होइन 10 को लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो द्याट यो कुराहरूलाई कभर गर्नको लागि हामीले यो कुराहरूलाई बेसिकदेखि हामी सिक्ने नै छौँ है त। सो यहाँनिर चाहिँ अब डिभिजन भन्ने बित्तिकै यहाँनिर पोलिनोमियल्समा एउटा पोलिनोमियल्सले अर्को पोलिनोमियल्सलाई डिभाइड गर्छ। द्याट मिन्स डिभिडेन्ड पनि पोलिनोमियल्स, डिभिजर पनि पोलिनोमियल्स। डिभिडेन्ड भनेको चाहिँ जसलाई डिभाइड गर्नुपर्ने हो र डिभिजर भनेको चाहिँ जसले डिभाइड गर्छ। र त्यो गरिसकेपछि एज अ रिजल्ट हामीले के पाउँछौँ त भने रिमाइन्डर र अनि हामीले पाउने भनेको क्वेसन। अनि त्यसपछि अब यसमा थाहा पाउनु पर्ने कुरा, जसरी हामीले यो ट्रेडिसनल वेबाट डिभिजन गर्दाखेरि हामीले भनेका थियौँ त्यही कुराहरू यसमा पनि हुन्छ। जुन डिभिडेन्ड हुन्छ अथवा जसलाई डिभाइड गर्नुपर्ने हो नि, त्यसको पावर अथवा त्यसको डिग्री चाहिँ डिभिजर भन्दा चाहिँ बढी हुनुपर्छ 1। अनि त्यसपछि यहाँनिर त्यो अन्डर प्रोसेसमा जाँदाखेरि त्यो पोलिनोमियल्सको जुन डिग्रीहरू छ अथवा पावरहरू चाहिँ डिसेन्डिङ अर्डरमा मिलेको हुनुपर्छ। x को पावर 4 पहिला, x को पावर 3 पछि, अनि त्यसपछि x को पावर 2, x पावर 1, त्यसरी हामी जान्छौँ। सो यो कुराहरू बेसिक कुरा भयो। र यहाँनिर अब क्वेसन्सलाई पहिला हामी हेरौँ, अनि त्यसपछि यसको बेसिक जुन प्रोसिजर छ त्यसमा हामी कुरा गर्ने नै छौँ। सो यहाँनिर के भन्यो क्वेसनले, युजिङ द सिन्थेटिक डिभिजन फाइन्ड द क्वेसन एन्ड द रिमाइन्डर इन इच द फलोइङ व्हेन fx इज डिभाइडेड बाई gx। सो fx इज one polynomial and gx इज another polynomial। सो यहाँ fx भन्ने पोलिनोमियल्सलाई डिभाइड कसले गर्यो, gx भन्ने पोलिनोमियल्सले डिभाइड गर्यो। द्याट मिन्स fx इज द डिभिडेन्ड हियर, fx डिभिडेन्ड हो र यहाँनिर gx चाहिँ के हो त, डिभिजर हो। अगाडिको ट्रेडिसनल वेमा हामीले यस्तो गऱ्यौँ, x - 3 अनि यहाँनिर लेख्यौँ के त, x² - 5x + 6। आई थिङ्क क्वेसन सेम थियो, यसरी हामीले सल्भ गरेका थियौँ। डिभिजर जुन थियो यहाँ जे थियो यहाँ त्यही राखेका छौँ, तर सिन्थेटिक डिभिजनमा हामीले जुन डिभिजर छ नि त्यसलाई चेन्ज गर्छौँ र अनि कोफिसिएन्टको बेस्टमा हामीले क्वेसन्सहरू सल्भ गर्ने हो। अब यहाँनिर डिभिजर चेन्ज हुन्छ भने, चेन्ज भनेको अब डिभिजर के पाइन्छ त, नयाँ पाइन्छ। यही डिभिजर होइन, अब डिभिजर x - 3 हुँदैन। डिभिजर जुन आउँछ सिन्थेटिक डिभिजनको प्रोसेसमा जाँदाखेरि त्यो नयाँ डिभिजर हुन्छ। तर नयाँ डिभिजर कसरी निकाल्ने त भन्ने कुरा हुन्छ। एउटा कुरा, नयाँ डिभिजर निकाल्नको लागि हामीले यसैको हेल्प लिने हो, यहीको हेल्पले हामीलाई के दिने हो त, डिभिजर दिने हो। अब यो जुन यो डिभिजर छ x - 3, यसलाई चाहिँ हामीले कम्पेयर केसँग गर्छौँ, एउटा कुरा चाहिँ x - a सँग गर्छौँ, x - a सँग कम्पेयर गर्छौँ र नयाँ डिभिजर लिन्छौँ इन द फर्म अफ a। अथवा यो जुन छ नि x - a मा यो a जुन छ, प्योरली a जुन छ नि त्यो a चाहिँ हाम्रो डिभिजर हुन्छ, न्यू डिभिजर फर सिन्थेटिक डिभिजन। सो x - 3 छ, यहाँ x - a सँग कम्पेयर गर्दाखेरि यहाँ हेरौँ त, x को ठाउँमा x, माइनसको ठाउँमा माइनस, a को ठाउँमा के छ, 3 छ। a = 3 जुन हुन्छ नि, अथवा a को भ्यालु चाहिँ 3 जुन हुन्छ नि, यहाँनिर यो कम्पेयर गर्दाखेरि त्यो नै हाम्रो नयाँ डिभिजर हुन्छ। यो मात्रै प्रोसिजर होइन, यसरी गर्दा पनि हुन्छ। तर हाम्रो यो डिभिजरलाई x - 3 = 0 अथवा 0 सँग इक्वेट गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि जुन रिजल्ट आउँछ, x = -3 उता गयो +3 भयो। सो इन दिस वे अल्सो वी क्यान फाइन्ड द न्यू डिभिजर। अनि त्यसपछि हामी प्रोसिजर गर्न सक्छौँ। अनि त्यसपछि हुन्छ यो नयाँ डिभिजर आइसकेपछि अब यसलाई डिभाइड गर्ने होइन, यसको कोफिसिएन्टहरूलाई हामीले एरेन्ज गरेर राख्छौँ डिसेन्डिङ अर्डरमा। डिसेन्डिङ अर्डर भनेको पावरहरू, डिग्रीहरू जुन छ, सरी पावरहरू नै भनौँ यसलाई, पावरहरू चाहिँ घट्दै जाने जुन उसमा हामी कोफिसिएन्टहरूलाई मिलाएर लेख्छौँ। सो अब ढिला नगरिकन हामी पहिला के गर्नुपर्ने रहेछ, जुन डिभिजर छ त्यो डिभिजरलाई चाहिँ 0 सँग इक्वेट गरेर होस् या x - a सँग कम्पेयर गरेर होस्, एउटा नयाँ डिभिजर निकाल्छौँ र त्यसपछि हामी क्वेसनलाई अगाडि बढाउँछौँ है त। सो यो कुरा हामीले जानिसकेपछि अब हामी ढिला नगरिकन अगाडि बढ्छौँ। अब यसमा म पहिला यो मेटिहाल्छु है। अब चाहिँ क्वेसन्सहरू कतिवटा छ, वेट, 7 नम्बर जेसम्म ओके 7 अगाडिकै क्वेसन 6 को जति छ यसमा त्यही क्वेसन्सहरू एक्ज्याक्टली सिमिलर क्वेसन्सहरू छ यसमा।
सो अब हामीले के गर्ने त भने नि यसमा निकाल्नु पर्ने पहिला fx दिएको छ x² - 5x + 6 हामी एक्जाममा क्वेसन त कपी गर्दैनौँ एटलिस्ट यो गिभन कुराहरु त हामी लेख्नु नै पर्छ है त x - 3 के भयो gx = gx x - 3 अब यसमा अब यो fx र gx लेखिसकेपछि हामीले थाहा पायो fx भनेको डिभिडेन्ड हो gx भनेको x - 3 व्हिच इज अ डिभिजर त्यो कुरा हामीले थाहा पायौँ यहाँनिर अब त्यो कुरा थाहा पाइसकेपछि अब हामीले त डिभिजन गर्नुपर्ने छ सिन्थेटिक डिभिजनमा फर्स्ट सिन्थेटिक डिभिजनको मेथडले डिभाइड गर्नुपर्ने छ सो अब यसमा त हामीले के थाहा पायौँ त एउटा कुरा भने यहाँनिर जुन जसले डिभाइड गर्नुपर्ने हो अथवा जुन चाहिँ डिभिजर हो त्यसको जुन हुन्छ नि भ्यालु x - 3 लाई कि त x - a सँग कम्पेयर गर्नु पर्यो कि त 0 सँग इक्वेट गर्नु पर्यो न अब हामी चाहिँ के गर्दियौँ भने नि नाउ इक्वेटिङ अब डिभिजर लेख्दा हुन्छ gx लेख्दा हुन्छ gx मात्रै लेख्दा पनि हुन्छ x - 3 लेख्दा पनि हुन्छ x इक्वेटिङ x - 3 विथ 0 और सिम्पली 0 लेख्दा हुन्छ वी गेट x - 3 = 0 therefore x = 3 which is the value of a जस्तो comparing x - 3 with x - a भनेको भए therefore a = 3 भन्थ्यौँ हामी है सो यहाँ यो x को भ्यालु नै 3 हो यहाँ a को भ्यालु जुन छ a को भ्यालु नै 3 हो यसमा यहाँ x को भ्यालु 3 आउँदाखेरि यो भ्यालु नै a को भ्यालु हो भनेर हामीले मान्न सक्छौँ सो मैले पछिसम्म रिकमेन्ड गर्ने चाहिँ यो x - 3 लाई चाहिँ 0 सँग इक्वेट गर्नु चाहिँ बेटर मान्छु है सजिलो हुन्छ x को भ्यालु निकाल्दाखेरि जस्तो यहाँनिर 2x + 3 आयो भने कसरी निकाल्ने यो धेरैलाई गाह्रो पर्छ यो यहाँ x - a सँग कम्पेयर गर्नको लागि यहाँनिर त x मात्रै हुनुपर्छ त्यही भएर पहिला यसलाई 2 ले डिभाइड गर्ने अनि यहाँ अनि 2x/2 अनि +3/2 अनि यो 2 र 2 क्यान्सल आउट +3/2 गर्दाखेरि अनि मात्रै अझै त्यसपछि पनि फेरि अझै यो किनभने x - a सँग कम्पेयर गर्नुपर्ने हुन्छ अनि यहाँ प्लस छ भने चाहिँ यसलाई माइनस बनाउनको लागि माइनस इन्टु माइनस प्लस सो त्यही भएर चाहिँ a को भ्यालु यसरी -3/2 निकाल्नको लागि पनि यति धेरै प्रोसिजर हुन्छ अब त्यसलाई सिम्पली यसलाई 2x + 3 = 0 गरिदिनु भने x को भ्यालु सिधै आउँछ धेरै टेन्सन नलिकन है त सो अब चाहिँ के गर्ने त भने नि writing the coefficient of fx अथवा डिभिडेन्ड लेख्दा पनि हुन्छ राइटिङ द कोफिसिएन्ट अफ fx in the descending power of x अब यहाँ राइटिङ द कोफिसिएन्ट अफ fx इन द डिसेन्डिङ पावर अफ x भनेको यो पावर अफ x जुन छ नि यो 2 1 यसलाई चाहिँ बडीबाट सानो हुँदै गर्दाखेरि तिनीहरूको कोफिसिएन्टलाई चाहिँ मिलाएर लेख्ने भनेको त्यो भनेको कोफिसिएन्ट अफ पहिला के कसको आयो त कोफिसिएन्ट अफ x² लेखिन्छ अनि कोफिसिएन्ट अफ x यो पावर 2 छ यहाँ 1 भयो अब कोफिसिएन्ट अफ पावर x⁴ जुन आउँछ यहाँ 1 छ x⁴ छ अब अर्को आउँछ x⁴ जसलाई चाहिँ हामीले x⁴ भन्ने बित्तिकै यो 1 हो जुन चाहिँ कन्स्ट्यान्ट टर्म आफैमा आउँछ कम्प्लिटली कन्स्ट्यान्ट सो अब यसको कोफिसिएन्ट अफ x² कति छ यहाँ केही छैन भने 1 अनि त्यसपछि -5 x को कोफिसिएन्ट सो यसमा कन्स्ट्यान्ट टर्म 6 छ र यसलाई हामीले अब के गर्छौँ त भने नि यसरी मिलाउँछौँ र यहाँ डिभाइड कसले गर्नुपर्ने अथवा न्यू डिभिजर के थियो 3 थियो सो यो कुरा पहिला चाहिँ हामीले लेख्न सिक्नु पर्यो यहाँनिर हामीले के गर्यौँ भने यो कोफिसिएन्टहरूलाई डिसेन्डिङ अर्डरमा कसको कोफिसिएन्टहरूलाई पावर अफ x को कोफिसिएन्टहरूलाई पावर अफ x भनेको x⁴ अनि त्यसपछि अर्को कम भयो 1 स्टेप कम भयो फेरि 1 स्टेप कम भयो लास्टको त हाम्रो कन्स्ट्यान्ट टर्म नै हुन्छ किन यो x⁴ 1 थियो यहाँ x⁴ के भयो 0 हो त्यो भनेको 1 आउँछ 1 ले अब कुनै अर्को नम्बरलाई मल्टिप्लाई गर्ने त्यो मात्रै के आउँछ प्योरली कन्स्ट्यान्ट टर्म आउँछ सो यति कुरा जानिसकेपछि अब हामीले के गर्छौँ त भने नि अब हामीले गर्ने भनेको नि नयाँ डिभिजर 3 आइसक्यो अनि त्यसपछि डिभिडेन्टहरुकोमा जुन कोफिसिएन्टहरु थियो x को पावर भएको कोफिसिएन्ट्सहरु x को पावर केही न केही भएको कोफिसिएन्ट्सहरु यो कोफिसिएन्टलाई हामीले डिसेन्डिङ अर्डरमा अरेन्ज गरेर राख्यौं र अब हेरौँ है त अब के गर्ने हो भने यो फर्स्टको जुन छ नि फर्स्टकोलाई जस्ताको त्यस्तै कपी गर्ने भनेको यो एरो नलगाउने है म यहाँ एरो दिन्छु यहाँनिर यो 1 जुन छ जस्ताको त्यस्तै कपी गर्ने फर्स्टमा यो जुन छ अगाडिको जुन कोफिसिएन्ट मिलाएर लेखेका थियौं हामीले त्यसलाई केही नचलाइकन कपी मात्रै गर्ने
र त्यसपछि के गर्ने भने 3 1 जा 3 गर्ने, यो 3 ले जुन डिभिजर थियो त्यसले मल्टिप्लाई गर्ने, 3 1 जा 3, 3 1 जा 3, प्लस 3 कि माइनस 3 प्लस 3, यहाँनिर प्लस माइनस हामीले एड गर्नु पर्दैन, जे देख्छौँ त्यही नै सही हो। अब यसमा -5 प्लस 3 भनेको -2, अगेन 3 इन्टु -2 -6, अब माथि +6 थियो तल -6, र यसरी हामीले यसलाई चाहिँ छुट्याइदिने, लास्टको टर्म आउँछ नि जुन लास्टको टर्मलाई चाहिँ छुट्याइदिने, र यो चाहिँ हाम्रो के हुन्छ त रिमाइन्डर हो, यो चाहिँ हाम्रो के हो रिमाइन्डर हो। र क्वेसन के त भन्ने कुरा पहिला म यहाँ अब क्वेसन क्युएक्स इज इक्वल टु कति हुन्छ त्यो कुरा, र रिमाइन्डर आर इज इक्वल टु रिमाइन्डर त लास्टको टर्म जति आउँछ त्यही नै 0 भयो। अब क्वेसन कति लेख्ने त भन्ने कुरा, क्वेसन यसमा कुन हुन्छ भने नि यो डिभाइड गर्दा जुन तल आएको छ नि त्यसैको हेल्पमा लेख्ने हो क्वेसन। तर कसरी लेख्ने यहाँ हेर्ने, हाम्रो जुन डिभिडेन्ड जुन थियो त्यो हाइएस्ट पावर कति थियो यहाँ हेर्नु त x² थियो भने एक स्टेप तल झर्ने, x² भनेको त्यसको एक स्टेप तल x⁴ हो जुन चाहिँ के हुन्छ x हुन्छ, x⁴ ले यसलाई मल्टिप्लाई गर्छ भनेको x ले 1 लाई मल्टिप्लाई गर्छ 1x अथवा सिम्पली इट इज x भयो। अनि त्यसपछि x⁴ भइसकेपछि पावर यहाँ हेर्ने घट्दै जाने, x⁴ छ, अब सबभन्दा पहिला जुन छ नि त्यसलाई 1 स्टेप तल जुन हाइएस्ट पावर थियो त्यसलाई 1 स्टेप तल झरेर भन्नुको अर्थ अब x ले 1 लाई मल्टिप्लाई गर्ने भयो x, र अनि यसलाई -2 लाई केले मल्टिप्लाई गर्छ त भने x⁴ यहाँ गइसक्यो, त्योभन्दा पनि एक स्टेप घटेर x⁴ ले मल्टिप्लाई गर्छ, 2 इन्टु x⁴ भनेको x⁴ समथिङ टु द पावर 0 इज अलवेज -2 भनेको लास्टमा केहीले पनि मल्टिप्लाई गर्नु परेन, त्यो त्यसरी बुझ्दा हुन्छ, त्यो भनेको x-2। क्वेसन कति आयो x-2, रिमाइन्डर कति आयो 0 आयो। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ। फर्स्ट अफ अल चाहिँ यहाँनिर जुन डिभिडेन्ड थियो त्यसको जुन त्यसमा भएको कोफिसियन्टहरूलाई चाहिँ पावर अफ x को डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर राख्ने, नयाँ डिभिजर निकाल्ने, अनि त्यसपछि हामीले डिभाइड गर्ने, डिभाइड गर्दाखेरि फर्स्टको टर्मलाई चाहिँ जस्ता हो त्यस्तै, अनि त्यसपछि मल्टिप्लाई गर्दै जाने, 1 इन्टु 3 गर्ने यहाँ लेख्ने, अनि त्यसपछि फेरि 2 अनि 3 इन्टु -2 गर्ने यहाँ लेख्ने, अनि त्यसपछि यहाँ हामीले एक्स्ट्रा चाहिँ प्लस माइनस केही थप्नु पर्दैन, जस्तो आउँछ त्यस्तै चाहिँ गरिदिने हो है त। सो अब हामी बी नम्बर पनि सल्भ गर्छौँ, अनि 2-3टा सल्भ गरेर हामी आजको लागि एन्ड गर्छौँ है त। अब चाहिँ हामी क्वेसन नम्बर बी हेर्छौँ। बीमा पनि एफएक्स जुन छ एफएक्सलाई जीएक्सले नै डिभाइड गर्नुपर्ने हो, यसमा त कुनै डाउट हुने कुरै भएन है। सो फर्स्ट अफ अल लेट मी कपी द क्वेसन। अब यहाँ हेर्दै हामीले यसलाई के गर्न सक्छौँ त भने नि एउटा कुरा चाहिँ यहाँ x³ अनि x² x डिसेन्डिङ अर्डरमा छ कि छैन त्यो कुरा हामीले यहीँनिरबाट पनि हेर्न सक्ने भयो। अब हामीले गर्ने के हो त, अर्को फर्स्ट स्टेप नै भने x-1 लाई कि त x-a सँग कम्पेयर गर्ने अथवा इक्वेट गर्ने 0 सँग। न इक्वेटिङ म चाहिँ लेखिदिन्छु इक्वेटिङ। अब gx लेख्दा हुन्छ, म यहाँ x-1 विथ 0 भनेर लेखिदिन्छु है, विथ 0 we get x-1 is equal to 0 अनि x is equal to 1, therefore x is equal to 1 आयो। अब त्यसपछि के गर्ने हो त भने नि यो एफएक्स को जुन x को पावर जुन छ नि त्यसलाई डिसेन्डिङ अर्डरमा राख्दाखेरि जुन आउँछ कोफिसियन्ट्सहरूलाई त्यसलाई एरेन्ज गरेर राख्ने हो। ओके, राइटिङ द कोफिसियन्ट of fx in the descending power of, यसरी कोफिसियन्टहरु लेख्ने कि जहाँ चाहिँ पावर अफ एक्सहरु चाहिँ डिसेन्डिङ अर्डरमा होस्। त्यो भन्नुको अर्थ पहिला x³ छ यहाँनिर अगाडि, कोफिसियन्ट अफ x³ पहिला आयो, अनि कोफिसियन्ट अफ अर्को चाहिँ x² अगाडि आयो, अनि कोफिसियन्ट अफ x अगाडि आयो, अनि त्यसपछि कन्स्ट्यान्ट टर्म आयो, त्यसपछि आयो कन्स्ट्यान्ट टर्म, अनि त्यसपछि अब यहाँनिर लेख्नु पर्यो है, यो पहिला मिलाएर राखौँ। अनि यहाँनिर यो केले डिभाइड गर्नुपर्ने छ अब 1 ले, नयाँ डिभिजर 1 भयो। x³ को कोफिसियन्ट के छ 1 छ, केही नभए 1 छ। यहाँनिर x² को कोफिसियन्ट -3 छ। ओ सरी, माथि लेखौँ है, यहाँनिर लेख्दा नि के हुँदैन नि त, यहाँनिर चाहिँ अलिकति 1 अनि त्यसपछि -3 अनि +3 अनि यहाँनिर -1 छ कन्स्ट्यान्ट टर्म। अब यो डिभाइड गर्दाखेरि सेन्ट्रल डिभिजनमा के हुन्छ, फर्स्टलाई जस्ता हो त्यस्तै कपी गर्छौँ र 1 1 जा 1 भनेर यहाँनिर लेखिदिन्छौँ,
1 × 1 1 यहाँ आयो। अब -3 + 1 भनेको -2 अनि यहाँ 1 × -2 यो -2 भयो अनि यो के भयो 1 भयो अनि 1 1 जा 1 भयो। यहाँ हेर त +1 -1 यो 0 भयो। यो लास्टको चाहिँ रिमाइन्डर भयो। अनि यहाँ क्वेसन लेखौँ। अब क्वेसन चाहिँ के हुन्छ त अब यहाँ हेरौँ है त। क्वेसन QX = चाहिँ अब यहाँ सुरु कहाँदेखि थियो x³ देखि सुरु थियो भने अब x² देखि यहाँ जुन भ्यालुहरू आएको छ त्यसलाई मल्टिप्लाई गर्दै जान्छु। 1 × x² अनि -2 × x। अब यहाँ x² ले मल्टिप्लाई गर्यो भने यहाँ x ले यहाँ केहीले पनि मल्टिप्लाई गर्नु पर्ने भनेको x⁴ ले। यहाँनिर x³ बाट सुरु भएको छ एक स्टेप तल झर्ने, x³ बाट पावरमा अथवा डिग्रीमा एक स्टेप तल झर्ने, त्यो भनेको यहाँ यसरी तल झर्ने भनेको होइन। x³ छ भने x² बनाउने, x² ले 1 लाई मल्टिप्लाई गर्ने, x² × 1 x²। अनि फेरि x² बाट फेरि 1 स्टेप तल झर्ने इन केस अफ डिग्री x ले -2 × x -2x यहाँ प्लस होइन यहाँ -2x अनि त्यसपछि +1 जस्ताको त्यस्तै। अनि रिमाइन्डर r = कति भयो त। अब सिम्पली इट इज 0। यसरी हामीले यो क्वेसन्सलाई सल्भ गर्न सक्यौँ है त। सो यो क्वेसन नम्बर अब यो कति भयो त बी नम्बर सल्भ भयो। अब एकचोटि सी नम्बर गरौँ र अनि त्यसपछि लास्टतिर जान्छौँ है हामी। लास्टतिर भन्दा पनि ओके डी नम्बर सल्भ गरौँ है। सी नम्बर ट्राई गर्ने, म डी नम्बर सल्भ गर्छु। डी नम्बर पनि होइन अझै, डी नम्बर ठिक छ। ई नम्बर सल्भ गर्छु है म। ई नम्बर हेरौँ त। यो क्वेसन त भेटिहाल्छ। ई नम्बर अरू त सिडी सबै उस्तै छ, मिलाएर लेख्न सकिन्छ। ई नम्बरमा यहाँ हेरौँ fx = के छ त भने 4x⁴ अनि -8x⁴ प्लस 3x - 20 छ। 20 हो 30 लेखिएछ। 3x - 20 छ ई नम्बरमा। एन्ड gx = x+2 भनेर यसरी दिएको छ ई नम्बरमा है। ABCD ई नम्बर 4x⁴ -8x⁴ अनि प्लस 3x - 20 ओके x+2 छ। अब यसलाई सुरुमा जुन छ यो कुराहरू लेखौँ। हियर fx = के छ 4x⁴ अनि डिसेन्डिङ अर्डरमा छ कि छैन त्यो हेर्नु पर्यो। यहाँनिर x⁴ छ x⁴ छ। अब यहाँनिर x⁴ खै त भन्ने कुरा आउँछ, त्यो कुरा मिसिङ छ, त्यो कुरालाई मार्क गरिराख्ने है। के मिसिङ रहेछ त भने x⁴ चाहिँ मिसिङ रहेछ है। अब यहाँनिर x+2 लाई ना इक्वेटिङ द x+2 with 0 we get भनेर यहाँनिर लेख्नु पर्यो फर्स्ट अफ अल त। अनि यहाँ x+2 लाई 0 सँग इक्वेट गरेपछि देयरफोर x = के आयो त -2 आयो। अब यहाँनिर आउँछ यो माथिको ल्याङ्ग्वेज त जस्ताको त्यस्तै भयो। माथिको ल्याङ्ग्वेज यो ल्याङ्ग्वेजहरू त अब सेम नै हुन्छ। अब यहाँनिर हेरौँ कोफिसिएन्टहरू पावरहरू कस्तो छ x⁴ x⁴ x छ। x⁴ पनि हुनै पर्छ जसरी पनि यसमा यो जुन सल्भ गर्ने उसमा चाहिँ है। अब यसमा लेखौँ पहिला कोफिसिएन्ट अफ x⁴ अनि त्यसपछि कोफिसिएन्ट अफ x⁴ अनि कोफिसिएन्ट अफ x⁴ अनि त्यसपछि कोफिसिएन्ट अफ x अनि त्यसपछि मात्रै कन्स्ट्यान्ट टर्म। यो सबै यहाँ आउनै पर्छ। यहाँनिर के थिएन x⁴ थिएन, त्यसलाई हामीले कसरी म्यानेज गर्छौँ अब हेर्ने है। अब लेख्नु नै पर्ने। अब हामी के यति गरेपछि चाहिँ अब के गर्ने त भने x⁴ जुन चाहिँ यसको कोफिसिएन्ट कति छ यसको अगाडिको नै त्यसको कोफिसिएन्ट हो 4 अनि त्यसपछि x⁴ चाहिँ कोफिसिएन्ट अफ यहाँ छैन भने चाहिँ हामीले के गर्दिने त 0 गर्दिने। किनभने नि हामीले यो भन्दा अगाडिको क्वेशनमा पनि यहाँ के गरेका थियौँ त भने यहाँ x को क्युब हुनुपर्ने थियो डिभाइडमा, त्यो छैन भने 0 × x³ जसले चाहिँ कम्प्लिटली 0 नै दिन्छ। यहाँ बीचमा +0 -0 हुँदाखेरि ओरिजिनल स्टेटमेन्टमा कुनै पनि फरक आउँदैन है। सो त्यो कुरालाई ध्यानमा राख्दै हामीले यहाँ 0 चाहिँ राख्यौँ। केही छैन भने त्यो x³ सँग रिलेटेडै केही छैन भने 0 राख्ने। अनि x², अब यो x³ बीचमा हुनै पर्ने भएको हुनाले हामीले 0 राख्ने हो है। x² को कोफिसिएन्ट -8 अनि x को कोफिसिएन्ट 3 अनि कन्स्ट्यान्ट टर्म हामीले देखिरहेछौँ त्यो के हो कति हो त -20 हो। अब यहाँनिर हेरौँ डिभाइड गर्ने बेलामा चाहिँ 4 लाई पहिला जस्ताको त्यस्तै कपी गर्ने अनि त्यसपछि यसलाई मल्टिप्लाई गर्ने 4 × -2 अथवा 4 × -2 -8 -8 + 0 यो -8 नै भयो। -2 × -8 -2 × -8 यो के भयो 16 भयो +16 द्याट मिन्स यो +8 आयो। अनि -2 × +8 भनेको -16 -16 + 3 -13 अनि त्यसपछि -2 × -13
प्लस 26 आयो। अनि यहाँ हेर्नु है, अब -20 प्लस 26 यो +6 आइदियो यहाँनिर। सो लास्टको चाहिँ हाम्रो के हुन्छ त, रिमाइन्डर हुन्छ। अनि त्यसपछि अब लेख्ने क्वेसन QX भनेको कति रहेछ त हेरौँ त। क्वेसन QX भनेको अब यहाँ x⁴ बाट थियो, यहाँ x⁵, यहाँ x² x अनि कन्स्टेन्ट टर्म भनेको यसमा कसरी लेख्नु पर्यो अब 4x³ अनि -8x² अनि यहाँनिर +8x अनि -13। यो हाम्रो के भयो त क्वेसन भयो। रिमाइन्डर कति त अब रिमाइन्डर हाम्रो आउँछ, रिमाइन्डर चाहिँ हाम्रो +6 भनेर आयो। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यो। अब म एउटा लास्ट क्वेसन हेर्छु है, लास्ट क्वेसन हेर्छु, अरू क्वेसन्सहरू ट्राई गर्ने। यो नै हाम्रो 7 नम्बर क्वेसन नै, यो हाम्रो के अरे पोलिनोमियल्सको इन अथवा लास्ट पार्ट हो। यो क्वेसन नम्बर 7 हेरौँ है त। अब सरी क्वेसन नम्बर हामी अब कुनमा जाउँ भने नि हामीले थाहा पाइ नै हाल्यो यहाँ कुनै कुरा मिसिङ छ पावरमा भने त्यसलाई चाहिँ एरेन्ज गरेर राख्ने भन्ने कुरा त थाहा पाइहाल्यो। मतलब त्यो कोफिसिएन्ट जुनको छैन त्यसलाई 0 मान्ने भनेर हामीले थाहा पाइ नै हाल्यो। अब म चाहिँ लास्टको जे नम्बर सल्भ गर्छु है, जे नम्बर नै सल्भ गर्छु म, जसले गर्दा माथिको अरू क्वेसन्सहरूलाई पनि हेल्प गर्छ नै गर्छ। जे नम्बर हेरौँ है। जे नम्बरमा के छ क्वेसन भने fx = 3x³ - 4x² + 11x अनि एन्ड gx = 3x + 2। अब यहाँनिर fx = 3x³ - 4x² + 11x अनि gx = 3x + 2। अब यो gx ले डिभाइड गर्ने हो, 3x + 2 लाई यहाँ केसँग कम्पेयर इक्वेट गर्ने 0 सँग। 3x + 2 = 0 अनि 3x = उता जाँदा -2 अनि यहाँनिर देयरफोर x = 3 मल्टिप्लाईमा छ उता जाँदा डिभाइडमा गयो, देयरफोर x = -2/3 आयो। सो अब यसमा -2/3 ले के गर्ने भयो त डिभाइड गर्ने भयो, -2/3 ले डिभाइड गर्ने भयो। अब कसरी डिभाइड गर्छ हेरौँ त। यहाँ हेरौँ है। अब यहाँ x⁴ कहाँबाट छ, अब यो कुराहरू यहाँ मिलाएर लेखौँ। ओके। अब यहाँनिर कोफिसिएन्ट अफ पहिला कति त कोफिसिएन्ट अफ x³ छ, यसपछि x² हुनुपर्ने थियो त्यो पनि छ, अनि x छ त्यो पनि छ, अनि त्यसपछि कन्स्ट्यान्ट टर्म। कन्स्ट्यान्ट टर्म केही छ कि छैन त्यो हेरौँ है। त्यहाँ हेर्दै गरौँ। x³ भनेको चाहिँ यहाँ 3x² को कोफिसिएन्ट -4, x को कोफिसिएन्ट 11 अनि कन्स्ट्यान्ट टर्म छैन भने यसलाई के भन्ने 0 मान्ने, यस्तो पनि थाहा पाउनु पर्यो। अब के गर्ने त भने सुरुको टर्मलाई 3 लेखिदिने। अब यहाँनिर धेरै हामी टेन्सनमा आउने होइन, यहाँ -2/3 छ भन्ने कन्फ्युजनै होइन। हामीले के गर्नुपर्ने हो, -2/3 × 3 गर्ने। यहाँ हेर्ने, यहाँ छुट्टै -2/3 × 3 गर्ने। यो 3 र 3 क्यान्सल आउट भएपछि -2 मात्रै आउँदो रहेछ। यो र यो मल्टिप्लाई गर्दा -2 मात्रै आउँदो रहेछ। -2 -4 भनेको -6। अब -6 लाई फेरि यसले मल्टिप्लाई गर्छ, द्याट मिन्स 2/3 -2/3 ले -6 लाई मल्टिप्लाई गर्छ। यो भन्न खोजेको कस्तो भयो त 3 × 3 3 2 = 6, -2 × -2 यो 4 आयो। सो यहाँ चाहिँ अब यो र यो मल्टिप्लाई गर्दा 4 आयो। अनि 11 र 4 कति आयो त यो 15 आयो। हेर है, 11 र 4 कति आयो 15 आयो। अनि त्यो 15 लाई फेरि यसले मल्टिप्लाई गर्यो, -2/3 × 15। यो भनेको 3 5 × -2 -10। सो यसमा चाहिँ -10 आइदियो। -10 + 0 -10, -10 नै हाम्रो के हो त रिमाइन्डर हो। अब यसलाई चाहिँ मिलाएर लेखौँ, सजिलो हुन्छ है। सो यहाँ -2/3 यहाँ आउँदाखेरि कन्फ्युजन नहुने, छुट्टै मल्टिप्लाई गरेर हेर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, छुट्टै मल्टिप्लाई गरेर हेर्ने। यु विल गेट द कन्सेप्ट एन्ड एन्सर एज वेल एट द सेम टाइम। सबै कुरा एकैचोटि पाइ नै हालिन्छ, त्यसमा कुनै गाह्रो कुरै छैन। सो अब हाम्रो क्वेसन QX = कति भयो त अब हेरौँ। यहाँ कहाँबाट सुरु थियो, x³ बाट सुरु थियो भने अब x² बाट 3x² अनि -6x अनि +15। यो हाम्रो क्वेसन भयो। रिमाइन्डर R = कति भयो त भने -10 चाहिँ हाम्रो रिमाइन्डर भयो। यही नै के हो त एन्सर भयो। सो यो कुराहरू चाहिँ अलिकति थाहा पाउनु पर्यो है। सो यही नै हो बेसिक कुरा।
साइन्टिफिक डिभिजनको जति पनि क्वेसन्सहरू म दिन्छु त्यो क्वेसन्सहरू सल्भ गर्ने, नबुझिएको केसमा चाहिँ कमेन्ट गर्ने, मेसेज गर्ने, त्यो गर्ने है। सो यो कुराहरू हाम्रो यही नै हो, क्वेसन्सहरू मजाले सल्भ गर्ने, त्यसमा कुनै डिफिकल्टिजहरू हामी देख्दैनौँ। जे होस् यहाँनिर बिचमा पावरहरू मिसिङ छ भने त्यसको ठाउँमा कोफिसियन्टलाई 0 मान्ने र कन्स्टेन्ट टर्म छैन भने त्यसलाई पनि 0 मान्ने भन्ने कुरा हामीले सिकि नै सक्यौँ। र यति गर्दै गर्दाखेरि हाम्रो पोलिनोमियल्स सकिएको छ र हामी अर्को पार्टमा चाहिँ अर्को कुनै एक्सर्साइज स्टार्ट गर्ने नै छौँ। त्यतिन्जेलसम्म यो भिडियोहरू कम्प्लिट गर्ने है त, यो क्वेसन्सहरू जुन भिडियोमा छ त्यो कम्प्लिट गर्ने नै गर्ने। ओके, त्यतिन्जेलसम्मको लागि चाहिँ अब इन्ड गरौँ। ओके, दिस मच फर टुडे।